रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। आफू आधिकारिक र अब्बल रहेको दावी गर्दै नेकपाको दुवै समूह आफ्ना विचार स्थापित गराउन शक्ति प्रदर्शनमा ओली समूहद्वारा धनगढीमा सभा, दाहाल नेपाल समूहले जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई संविधानको पुस्तक पठायो। शान्तिपूर्ण प्रदर्शन र भेला हुन पाउने हकको सम्मान गर्न सरकारलाई राष्ट्रिय मानवाधिकार आयोगको आग्रह, आवश्यकताभन्दा बढी बल प्रयोग गर्ने स्थिति सृजना हुन नदिन ध्यानाकर्षण। कोरोना संक्रमण कम भइसके मुलुकभर विद्यालय सञ्चालनको तयारी, परिवर्तित स्वरूपको भाइरस र चिसो मौसमका कारण तत्काल विद्यालय नखोल्न अभिभावकको आग्रह। अमेरिकाका राष्ट्रपति ट्रम्प विरुद्ध महाभियोगको तयारी, आवश्यक कानूनी व्यवस्थाका लागि उपराष्ट्रपति पेन्सलाई सभामुख पोलिसीको आग्रह। र माघ 2 गतेबाट हुने प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक, उद्घाटन खेलमा आर्मी र गण्डकी प्रदेश भिड्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकै समय नेकपाको दुवै समूह आफू आधिकारिक र अब्बल रहेको दाबीसहित शक्ति प्रदर्शनमा उत्रिएका छन्। दुवै समूहले आफ्नो पक्षमा बहुमत रहेको दाबी गर्दै सडक र सदनबाट आफ्ना विचार स्थापित गराउन प्रयास जारी राखेका हुन्। गत पुस 5 गतेको सरकारी कदम लगतै दाहाल नेपाल समूहले आन्दोलन सुरु गरे पनि ओली समूहले भने गत मंगलबार जनकपुरबाट मात्र आफ्नो शक्ति प्रदर्शन थालेको हो। यो बीचमा ओली समूहले आधा दर्जन स्थानमा कार्यक्रम गरेको छ। प्राय सार्वजनिक कार्यक्रममा नदेखिए ओली समूहका नेताहरू समेत पछिल्लो समय दाहाल नेपाल समूह विरुद्ध आगो ओकल्न थालेका छन्। आजै मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले धनगढीमा सुदूरपश्चिम प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्नुभयो भने गृहमन्त्री रामबहादुर थापा र सरकारका प्रवक्ता पार्वत गुरुङले दोलखामा आयोजित सभालाई सम्बोधन गर्नुभयो। प्रतिनिधि सभा पुनर्स्थापनाले अस्थिरता थप बढ्ने तथा प्रतिगमनलाई टेवा पुग्ने उनीहरूको तर्क छ। उपप्रधानमन्त्री ईश्वर पोखरेल पनि पछिल्लो समय विभिन्न कार्यक्रममा सहभागी हुँदै आउनु भएको छ। संविधानले दिएको अधिकार प्रयोग गर्दै प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको दावी गरे पनि उनीहरूका हरेक भाषण दाहाल नेपाल समूहका नेतालाई खुइल्याउन केन्द्रित हुने गरेका छन्। तेस्रो चरणको आन्दोलनमा रहेको दाहाल नेपाल समूह पनि सरकारको गैरसंवैधानिक कदम र प्रधानमन्त्री ओलीको कार्यशैलीप्रति जनमत बटुल्न व्यस्त छ। धनगढीमा आयोजित सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले दाहाल नेपाल समूहलाई भगौडाको संज्ञा दिनुभएको छ। ओलीले पार्टी छाडेर गएका भगौडाका पछाडि नलाग्न आग्रह समेत गर्नुभयो। ओलीले दाहाल नेपाल समूहलाई मुलुकभरबाट 2 अङ्कको संख्यामा चुनाव जितेर देखाउन चुनौती पनि दिनुभयो। आगामी निर्वाचनमा मुलुकभरबाट 2 अङ्क अर्थात् 10 सिटमा चुनाव जितेर देखाउन सो समूहलाई ओलीको चुनौती थियो। विधि प्रक्रिया र संविधान अनुरूप नै प्रतिनिधि सभा विघटन भएकाले अब पुनः स्थापित हुने सपना नदेख्न ओलीले आग्रह समेत गर्नुभयो। आफू पदमा हुँदा सबै ठिक हुने र पद बाहिर हुँदा सबै गलत देख्ने प्रवृत्तिले नेकपा अहिलेको अवस्थामा आइपुगेको प्रधानमन्त्री ओलीको दावी थियो। प्रतिनिधि सभा विघटनको विरोधमा आन्दोलनरत नेकपाको दाहाल नेपाल समूहले 77 वटै जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई संविधानको पुस्तक पठाएको छ। प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश र प्रतिगामी कदम चालेका कारण त्यसको विरोधमा विरोध पत्र सहित संविधान पठाएको सो समूहले जनाएको छ। प्रधानमन्त्री ओलीले नेपाली जनताको न्यायपूर्ण आन्दोलनको उपलब्धिको रूपमा रहेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई समाप्त पार्ने निरङ्कुश कदम चालेको दाहाल नेपाल समूहको आरोप छ। सो समूहले दोस्रो चरणको आन्दोलन अन्तर्गत मुलुकभरका जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई विरोध पत्र बुझाएको हो। विरोध पत्रका साथमा राष्ट्रका नाममा क्षमा याचना गरी गलत कदम सच्याउन प्रधानमन्त्रीलाई आग्रह गरिएको नेकपाको दाहाल नेपाल समूहले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसैबीच प्रतिनिधि सभा विघटन विरुद्ध नेवी संघले काठमाडौँको माइतीघर बानेश्वर क्षेत्रमा उल्टो हिँडेर प्रदर्शन गरेको छ। नेवी संघका नेता तथा कार्यकर्ताहरू माइतीघरबाट उल्टो हिँडेर बानेश्वरसम्म पुगेका थिए। उनीहरूले संसद विघटन विरुद्ध नाराबाजी गर्नुका साथै प्रधानमन्त्री ओलीका विरुद्ध नाराबाजी गरेका थिए। राष्ट्रिय सभा सदस्य समेत रहेका नेकपा दाहाल नेपाल समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले संविधानमा नभएको अधिकार प्रयोग गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको भन्दै त्यसलाई सर्वोच्च अदालतले उल्ट्याउनु पर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकको विशेष समयमा बोल्दै श्रेष्ठले सर्वोच्चले प्रधानमन्त्रीको कदमलाई सही मान्ने हो भने संविधान संशोधन हुने र त्यसलाई कुनै पनि हालतमा सहन नसकिने उल्लेख गर्नुभयो।
संविधानमा हुँदै नभएको प्रावधान कसैले प्रयोग गर्ने र त्यसलाई अनुमोदन गर्न संविधान संशोधनको फैसला सर्वोच्च अदालतले गर्यो भने यो कागजको खोस्टोमा संविधान परिणत हुन्छ, संविधान च्यातिएको अवस्था हुन्छ र समग्र व्यवस्थामाथि एउटा प्रहार हुन्छ र समग्र व्यवस्था उल्टिने प्रतिगमनको दिशातिर जाने खतरा हुन्छ। त्यो कुरा कुनै पनि हातमा सही हुन सक्दैन। त्यसैले संविधान सम्मत ढङ्गले अदालतले फैसला गर्नेछ भन्ने कुरा हामी विश्वस्त छौँ। प्रतिनिधि सभा विघटन गर्ने निर्णयबाट पछि हटेर प्रधानमन्त्री ओलीले आत्मआलोचना गरे पार्टी एकता र लोकतन्त्रको रक्षाका लागि फेरि एकताबद्ध हुन सकिने श्रेष्ठको भनाइ थियो। हाम्रो कुनै पदीय स्वार्थमा घात हुने भन्ने कसैलाई लाग्यो भने वा हुने नै भयो भने पनि पार्टी एकता पनि पदका निम्ति र लोकतन्त्र पनि पदका निम्ति, पार्टी विधान पनि पदका निम्ति, संविधान पनि कुनै पदका निम्ति आफ्नो पदको रक्षा नहुने भयो भने पार्टी एकता पनि भङ्ग, लोकतन्त्रमाथि पनि प्रहार, पार्टी विधान पनि मान्दिन, संविधान पनि मान्दिन भन्न पाइँदैन। अहिले पनि अवसर छ त्यो असंवैधानिक घोषणाप्रति आत्मालोचना गर्दै अब प्रतिनिधि सभा सुचारू होस् भन्ने दिशातिर प्रधानमन्त्रीज्यू पनि आयो भने एउटा नयाँ एउटा सिलसिला सुरु हुन्छ, संविधानलाई ट्र्याकमा राखिन्छ, लोकतन्त्रको रक्षा गरिन्छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश त्यसका आधारमा बसेको परिषद बैठक र त्यसले गरेका निर्णय बदरको माग गर्दै सर्वोच्च अदालतमा परेका निवेदनमाथिको सुनवाई फेरि सरेको छ। सर्वोच्च अदालतले आज संवैधानिक इजलास नै नतोकेपछि सुनवाई कम्तीमा एक साता पर सरेको हो। आगामी बुधबारको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटनका मुद्दा नै प्राथमिकतामा रहेकाले शुक्रबारको इजलासमा मात्र सुनवाई हुने सम्भावना छ। संविधानमा भएको व्यवस्था संकुचित हुने गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरिएको र त्यो काम संविधान सम्मत नभएको भने सर्वोच्चमा निवेदन परेका छन्। निवेदनमा अध्यादेश अनुसार बसेको परिषद बैठकको निर्णय पनि बदर गर्नुपर्ने माग गरिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले शान्तिपूर्ण रूपमा भेला हुने, प्रदर्शन गर्न पाउने हकको सम्मान गर्न सरकारलाई आग्रह गरेको छ। विरोधका कार्यक्रमबाट उत्पन्न परिस्थितिबाट मानवाधिकारको संरक्षण र सम्वर्धनमा पर्न सक्ने गम्भीर असरप्रति आयोगले चिन्ता व्यक्त गरेको छ। आयोगको बागमती प्रदेश कार्यालयले आज काठमाडौँ र ललितपुरका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखसँग संयुक्त छलफल गर्दै आवश्यकताभन्दा बढी बल प्रयोग गर्ने स्थिति सृजना हुन नदिन ध्यानाकर्षण गराएको हो। सर्वोच्च अदालतमा विचाराधीन रहेको प्रतिनिधि सभा विघटन सम्बन्धी सरकारको निर्णयको पक्ष र विपक्षमा भइरहेको प्रदर्शनका क्रममा न्यूनतम बल प्रयोगको सिद्धान्तको पालना गर्न पनि आयोगको आग्रह छ। सहसचिव यज्ञ प्रसाद अधिकारीका अनुसार सम्भावित जनधनको क्षतिलाई रोक्न, नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रता एवं शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न र भेला हुन पाउने अधिकारको सम्मान गर्ने विषयमा छलफल भएको थियो। आयोगका सचिव वेदप्रसाद भट्टराईले नागरिकको संवैधानिक हकको उपभोग गर्न प्रहरी प्रशासनले सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने तथा प्रदर्शनकारीलाई पनि संयमता अपनाई आफ्ना विमति शान्तिपूर्ण रूपमा प्रकट गर्न आग्रह गरेको जानकारी दिनुभयो। विरोध र प्रदर्शनको नजिकबाट अनुगमन भइरहेको बताउँदै आयोगले विभिन्न राजनैतिक दल र समूह तथा नागरिक समाजले देशव्यापी रूपमा थप विरोधका कार्यक्रम तथा प्रदर्शन गर्ने जानकारी प्राप्त भएको बताएको थियो। छलफलमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले नागरिकको अधिकार तथा जनधनको सुरक्षाका लागि संवेदनशील रहेको बताउँदै प्रदर्शनकारीलाई संयमित भई प्रदर्शन गर्न आग्रह गर्नुभयो। ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुण्डी प्रसाद निरौलाले शान्ति सुरक्षा, लोकतन्त्र र मानवाधिकार संरक्षणको विषयलाई प्रशासनले सदैव प्राथमिकतामा राखेको र नेपाल प्रहरी जनताको जीवधनको रक्षा र मानवाधिकारको सम्मान गर्न सदैव तत्पर रहेको उल्लेख गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। अधिकांश स्थानीय तहमा अहिले विद्यालय सञ्चालनमा आएका छन्। कोरोना संक्रमण जोखिमको हिसाबले संवेदनशील मानिएको काठमाडौँ महानगरपालिका समेत विद्यालय खोल्ने तर्खरमा छ। यस्तो अवस्थामा अभिभावक भने विद्यालय तत्काल खोल्न नहुने अडानमा छन्। नयाँ स्वरूपको भाइरसको त्रास बढ्दै गएको बेला विद्यालय खोल्दा बालबालिकामा भने थप जोखिम देखिएको छ। अनलाइनमा भन्दा अहिले स्कुल चलिरहेको छ। स्कुलमै रमाइलो गर्छौ, सरलाई नजिकबाट सोध्न पाउँछौ, भेट गर्न पाउँछ, साथीहरूसित रमाइलो गर्न पाउँछ। राम्रै छ, सबैले लाउँछन् मास्क, सेनिटाइजर पनि लिएर आउँछन्। रूपन्देहीकी अंशु विश्वकर्माको यो अभिव्यक्तिमा 9 महिनापछि विद्यालय जान पाउँदाको खुसी झल्कन्छ। तर लामो समयपछि विद्यालय जान पाएका विद्यार्थीको खुसीमा कोरोनाको आँखा लागेको छ। पछिल्लो समय दैनिक करिब 500 भन्दा कम संक्रमित पुष्टि भएको तथ्याङ्कले अब संक्रमण घट्दै गएको भ्रम फैलाउन सक्छ। संक्रमणकै कारण मृत्यु हुनेको
संख्या समानान्तर रहनुले कोरोनाको जोखिम कम भएको नभई परीक्षणको संख्या घटेको बुझ्न खासै गाह्रो छैन। कोरोना महामारीले गर्दा विद्यालय खुल्ने अवस्था नहुँदा वैकल्पिक माध्यमबाट शिक्षा दिइने गरी सरकारले पर्याप्त प्रयास गरेकै हो। आधारभूत स्रोत साधन जुटाउन समेत नसक्ने विद्यार्थीहरू सो क्रियाकलापमा सहभागी हुन सकेनन्। सोही कारण संक्रमण जोखिम कम भएका स्थानमा विद्यालय खोल्नका लागि संघीय सरकारले गत कार्तिक 20 गते विद्यालय सञ्चालन कार्य ढाँचा जारी गर्यो। संक्रमण जोखिमको आधारमा सबैभन्दा अगाडि रहेको काठमाडौँ महानगरपालिका समेत विद्यालय सञ्चालन गर्ने तर्खरमा छ। महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोल, अभिभावक र विद्यालयको चाहिँ दबाब के छ भन्दा जनस्वास्थ्य मापदण्ड पुरा गरेर खोलाइदिए पनि हुन्छ भन्ने चाहिँ अनुरोध आइरहेको चाहिँ अवस्था। त्यो अनुरोधलाई शिक्षा समिति बैठक राखेर अगाडि बढ्छ। संक्रमण जोखिम कम भएका स्थानमा विद्यालय पुनः सञ्चालनका लागि स्थानीय तहका जनप्रतिनिधि, शिक्षाविद, शिक्षक महासंघ र विद्यालय सञ्चालकहरूको छाता संगठनका पदाधिकारीहरू, प्रधानाध्यापक, शिक्षक, विद्यालय व्यवस्थापन समिति तथा शिक्षक अभिभावक संघका पदाधिकारी, स्वास्थ्यकर्मी लगायतसँग समीक्षा गर्नुपर्ने गरी विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचामा उल्लेख गरिएको छ। सोही आधारमा आफूहरू पनि विद्यालय खोल्ने अवस्थामा पुगेको निजी विद्यालय सञ्चालकहरू बताउँछन्। प्याप्सनका सह अध्यक्ष डीके ढुङ्गाना, शहरमा चाहिँ विद्यालयहरू सञ्चालनमा आउन सकेका छैनन्। मार्चको दोस्रो हप्तासम्ममा सबै विद्यालयहरू सञ्चालनमा आउँछन्। त्यसको लागि अब विभिन्न मोडेलहरू बनाइएको छ। डे शिफ्टमा गर्ने, अल्टरनेट डेमा गर्ने, अब ठुलो कक्षाबाट चाहिँ सुरु गर्ने होइन। अब एउटै कक्षामा एकैचोटि विद्यार्थी राख्न सक्ने परिस्थिति पनि छैन। बसबाट चाहिँ सवारी साधन प्रयोग गर्ने ठाउँमा एकैचोटि विद्यार्थी उठाउन सक्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि चाहिँ अब यो कुराको व्यवस्थापनमा हामी त्यही ढङ्गले तयारी चाहिँ गरिराखेका छौँ। संक्रमणबाट बस्न अपनाउनु पर्ने सबै स्वास्थ्य मापदण्ड पूरा गरेर विद्यालयहरूले तयारी गरेको बताए पनि अभिभावक भने तत्काल विद्यालय खोल्न नहुने पक्षमा छन्। संक्रमण जोखिम यथावत नै रहेको तथा मध्य चिसोको समय भएकाले केही समय ढिलो गरेर विद्यालय सञ्चालन गर्न सरकारलाई आग्रह गरिएको अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारी बताउँछन्। सल्लाहकार गर्ने हो भने पनि माघको दोस्रो हप्तासम्म हतार नगरौँ। दोस्रो हप्ता पछाडि 9, 10, 11, 12को कक्षाहरूलाई ट्रायल गरेर हेर्ने हेरौँ। साना बच्चाहरू चञ्चलता हुन्छ, उनीहरूमा एकदम चञ्चले स्वभावको हुन्छ, उनीहरूलाई निगरानी गर्न सकिन्न, संक्रमण फैलिन सक्छ, बच्चाहरू मार्फत घरमा आउन सक्छ, घर मार्फत बच्चा हुँदै मासमा जान सक्छ। त्यसैले राम्रोसँग परिपक्व निर्णय गर्नुपर्छ, हतार नगरौँ। स्वास्थ्यभन्दा ठुलो कुरो केही हुँदैन। विद्यालय सञ्चालनको अधिकार स्थानीय तहकै भएकाले संघीय सरकार भने सहजीकरणकर्ताको भूमिकामा छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा, विद्यार्थीले पनि मेरो विद्यालय सुरक्षित छ कि छैन, कस्तो छ भनेर विश्लेषण गर्न सक्छन्। शिक्षकले सक्छन्, अभिभावकले सक्छन्, अब स्थानीय सरकारले गर्न सक्छ। त्यसको आधारमा स्थानीय तहपछि कुन मोडालिटी अपनाउने भन्ने त्यहाँ 7-8वटा मोडालिटीहरू हामीले सुझाव गरेका छौँ। त्यो वा त्यस्तै अर्को कुनै मोडालिटी पनि अपनाउन सक्छ। मोडालिटी विद्यालयपछि फरक हुन सक्छ। एउटै पालिकाले सबै विद्यालयको लागि एउटै मोडालिटी गर्नुपर्छ भन्ने चाहिँ कुनै त्यसमा सहजीकरणको समन्वयको कुनै इस्युहरू आयो भने हामीले हेर्छौँ। तोकिएको मापदण्ड पूरा गरेरै विद्यालय सञ्चालन गरे पनि व्यवहारमा लागू हुन्छ भन्नेमा शंका गर्ने आधार प्रशस्त छन्। एक सिटमा एकजना मात्र राख्ने गरी सञ्चालन अनुमति दिएको सार्वजनिक यातायातमा खुट्टा राख्ने स्थान समेत नभएर चलाएको हामीले देखेकै हो। सोही कारण नियम पालना गराउन निकै चुनौती हुने बालबालिकाको सुरक्षाको प्राथमिकता सम्बन्धित सबैले ध्यान दिनु जरुरी छ। विश्वमै कोरोना भाइरस संक्रमणको दोस्रो लहर देखिएको र मुलुककै सबैभन्दा बढी संवेदनशील मानिएको स्थानमा विद्यालय खोल्न हतारिनु भनेको विद्यार्थीसँगै जनस्वास्थ्यमाथिकै ठूलो खेलबाड हो भन्ने हेक्का राखिनुपर्छ। रेडियो कान्तिपुरका लागि रूपन्देहीबाट सञ्जु पौडेलको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। नेकपा ओली समूहले आज धनगढीमा आयोजना गरेको प्रदेश स्तरीय आमसभामा निर्मलाको बलात्कारी खै लेखिएको टी सर्ट लगाउने 7 जना युवालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली समेत सहभागी सो आमसभामा ओलीको विरोध स्वरूप सो टी सर्ट लगाएर गएका धनगढीका विनोद खड्का, आरुद शाह, सागर जोशी, राजेन्द्र शाही, प्रवीण खड्का, सुरेश जोशी र मेहनलाल नरेश प्रसाद जोशीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी प्रतीक विष्टले जानकारी दिनुभयो। प्रहरीले उनीहरूकै सुरक्षाका लागि पक्राउ गरेको दावी गरेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 554 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै मुलुकमा कोरोना संक्रमितको संख्या 2,64,159 पुगेको छ। सोही अवधिमा 5,269 पीसीआर परीक्षण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 585 जना कोरोना संक्रमण मुक्त भएका छन्। मुलुकभर सक्रिय संक्रमितको संख्या 5021 छ। पछिल्लो 24 घण्टामा थप 6 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या नेपालमा 1909 पुगेको छ।
राष्ट्रिय सुरक्षाका लागि सशस्त्र प्रहरी बलले उत्तरी र दक्षिणी सीमा सूचना संयन्त्रलाई सशक्त र प्रभावकारी तुल्याउन दुवैतिरको भाषा बुझ्ने भौगोलिक र सामाजिक अवस्थासँग सजिलै घुलमिल हुन सक्ने जनशक्ति तयार पार्न थालेको छ। चीन र भारत दुवै सीमा क्षेत्रको स्थलगत निरीक्षणपछि सशस्त्र प्रहरी बल सूचना प्रणाली र पहुँचलाई प्रभावकारी बनाउने टुङ्गोमा पुगेको हो। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट। राष्ट्रिय सुरक्षाका दृष्टिले सीमा क्षेत्रको सूचना संकलनमा भाषागत ज्ञानको अभाव पनि समस्या बन्दै आएको थियो। सीमा सुरक्षा संयन्त्र प्रभावकारी नहुँदा आपराधिक गतिविधि नियन्त्रणमा कठिनाई भएपछि सशस्त्र प्रहरीले चीन र भारत दुवै सीमामा भाषागत ज्ञान र सामाजिक घुलमिल हुन सक्ने गरी जनशक्ति परिचालन गर्न लागेको सशस्त्र प्रहरीका महानिरीक्षक शैलेन्द्र खनालले जानकारी दिनुभयो। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागको बीचमा राम्रो सहकार्य र समन्वय भइरहेको अवस्था छ र माथिल्लो लेभलमा पनि तल्लो लेभलमा पनि। त्यसले पनि सूचना प्रणालीलाई अहिले पहिलाभन्दा धेरै बलियो बनाइसकेको छ, जसले गर्दाखेरि विभिन्न अपरेसनहरूमा हामी सफलता हासिल गर्दै गएको अवस्था पनि छ। त्यसदेखि बाहेक पनि संगठनले पनि एउटा इन्टेलिजेन्स लेड अर्गनाइजेसन बनाउने योजना अनुसार हामी अगाडि बढिरहेका छौँ र हामीले हाम्रै भित्रका कर्मचारीहरूलाई पनि सूचना संकलन गर्ने प्रविधिलाई बलियो कसरी बनाउन सकिन्छ भनेर त्यो खालका दक्ष म्यान पावरहरू पनि लिँदै गएको अवस्था छ। सुरक्षा रणनीति र नयाँ भर्ना लिँदा तिब्बत र भारतीय सीमा क्षेत्रका भाषागत ज्ञान भएकाहरूलाई प्राथमिकतामा राख्ने सशस्त्रको योजना छ। सीमा क्षेत्रमा के भइरहेको छ भन्ने बुझ्न कठिन भएको त छ नै, सीमा पारीका बासिन्दासँग बुझेर सूचना ल्याउन समेत नसक्ने अवस्था छ। त्यसमा पनि सीमामा खटिएका सशस्त्र प्रहरी बलसँग संचारका लागि आवश्यक पर्ने रेडियो रिपिटर टावर समेत छैनन्। पुनः सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल। संगठनको आफ्नो सेक्रेसी पनि हो इन्टेलिजेन्सको हिसाबमा कुरा गर्दाखेरि कतिजना मान्छे कहाँ के भन्ने, तर हामीले हाम्रो कार्ययोजना बनाएर तालिमहरू वार्षिक क्यालेन्डरमा चाहिँ तालिमहरू राखेर तालिमहरू दिँदै गर्दै गएका छौँ र प्रत्येक प्रदेशमा बाहिनी अन्तर्गतका त्यस ठाउँका मान्छेहरूलाई नै हामीले तालिम प्रदान गर्दै गएर एउटा कोभर्ट युनिट र अर्को चाहिँ ओभर्ट युनिट भन्छौँ, जसलाई हामीले इन्फेन्ट्री युनिट भन्छौँ। त्यसरी दुईटालाई सिमुल्टेनियसली अगाडि बढाउने उद्देश्यका साथ हामीले काम गरिरहेका छौँ। सीमा पारीबाट हुँदै आएका आपराधिक कार्य र सीमा अतिक्रमणसँगै दुवैतिरका सीमा क्षेत्र सामरिक दृष्टिले समेत दिन प्रतिदिन संवेदनशील हुँदै गएका छन्। यस्तो अवस्थामा नेपाली भूमिको सुरक्षाका लागि सूचना संयन्त्रलाई अझै बलियो र प्रभावकारी तुल्याउन आवश्यक पनि छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज। काभ्रेको बनेपा 13 स्थित गौरीशंकर ग्यास उद्योगमा 980 किलो क्षमताको ट्याङ्की पड्कँदा 3 जना घाइते भएका छन्। चुहावट भएका सिलिन्डरको ग्यास भण्डारण गर्ने सो क्षमताको ट्याङ्की पड्किएको इलाका प्रहरी कार्यालय बनेपाका प्रहरी निरीक्षक योगेन्द्र तिमल सिन्हाले जानकारी दिनुभयो। ट्याङ्की पड्कँदा उद्योगमा नै कार्यरत 55 वर्षका लोकबहादुर खड्का, 47 वर्षका साइला भुजेल र 42 वर्षका कुमार भुजेल घाइते भएका हुन्। 3 जनाको बनेपा स्थित शिर मेमोरियल अस्पतालमा उपचार भइरहेको छ। ट्याङ्की पड्किँदा ग्यास भण्डार गरिएका अन्य 2 ट्याङ्कीमा क्षति पुगे पनि आगलागी भने नभएको प्रहरीले जनाएको छ। नेपाली कांग्रेसले आगामी सोमबारका लागि बोलाएको केन्द्रीय कार्यसमिति बैठक तयारी नपुगेको भन्दै आगामी माघ 6 गतेसम्मका लागि स्थगित गरेको छ। यो बीचमा प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदमको विरोधमा कार्यक्रम तय भएकाले केन्द्रीय कार्यसमिति बैठक सारिएको कांग्रेसले जनाएको छ। अर्को बैठक माघ 6 गते दिउँसो 1 बजे बस्ने कांग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब म्याग्दी डायरीको पालो। म्याग्दी डायरीबाट घनश्याम खड्काको नमस्कार। निजी क्षेत्रबाट निर्माणाधीन अन्नपूर्ण गाउँपालिका 4 नार्चङ स्थित 42 मेगावाट क्षमताको मिश्री खोला जलविद्युत आयोजना निर्माण अन्तिम चरणमा पुगेको छ। आयोजनाले टनेल तथा पेनस्टक पाइपको परीक्षण गरिरहेको जनाएको छ। अन्नपूर्ण गाउँपालिका 3 दानादही पर्वत कुस्मा खुरकुट सबस्टेसन जोड्ने 220 किबी प्रसारण लाइन चार्ज हुने मिति पर्खेर बसेको पनि आयोजनाले उल्लेख गरेको छ। अन्नपूर्ण गाउँपालिका 3 थानादेखि पर्वत कुस्मा खुरकुट सबस्टेसन जोड्ने 220 केबी प्रसारण लाइन पनि अन्तिम चरणमा भइरहेको छ। आयोजनाले प्रसारण आयोजनाको अहिले अन्तिम निरीक्षणको काम चलिरहेको छ। अहिले प्रसारण लाइनको दाना कुस्मा सबस्टेसनका उपकरणहरू प्रयोग भएका उपकरणहरू छुट्टा छुट्टै निरन्तरपछि ट्रान्सफर्मर, स्विच गियर र दाना कुस्मा 114 वटा टावरहरूमा इन्सुलिन तथा अर्थिङ निरीक्षणको काम भइरहेको आयोजनाले जनाएको छ। गत वर्षायाममा बाढी पहिरोले घर बगाएपछि घरविहीन भई विस्थापित भएका यहाँका 40 परिवारलाई म्याग्दी प्रवासी नेपाली संघ मनाले पुनर्वास गराउने भएको छ। जिल्लाका 247 बाढी पीडित घर परिवार मध्ये पुरै घर पुरिएका
भई विस्थापित भएका मध्ये 40 घरलाई मात्र मण्डलले पुनर्स्थापना गर्न लागेको पुनर्निर्माण समिति र गाउँपालिकाले पुनर्वास गराउने योजना बनेको छ। दुर्गम धौलागिरी गाउँपालिका साथ धारापानीका कलेजो पीडित वर्ग थापाको उपचारको लागि 15 लाख बढी आर्थिक सहयोग जुटेको छ। नायर अस्पताल कलकत्तामा उपचार थापाको कलेजो प्रत्यारोपण गर्न धारापानीका हानो समाजको अगुवाईमा 13,96,396 रुपियाँ र स्थानीय गाउँबाट पनि कलेजो प्रत्यारोपण गर्न छुट्टै 1,16,000 रुपियाँ सङ्कलन भई श्रीमती यामु थापा मार्फत पठाइएको छ। म्याग्दी डायरी आजलाई यति नै। घनश्याम खड्कालाई बिदा दिनुहोस्। नमस्कार। म्याग्दी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड क्षेत्रीय कार्यालय वीरगञ्जले 1.5 महिनाको अवधिमा 16,000 क्विन्टल धान खरिद गरेको छ। कार्यालयका सूचना अधिकृत मुनिलाल कुशवाहाका अनुसार आजसम्ममा 16,190 क्विन्टल सोना मनसुली र 105 क्विन्टल जिरा मसिनो धान खरिद भइसकेको छ। कार्यालयले मङ्सिर 11 गतेबाट धान खरिद सुरु गरेको थियो। कुशवाहाले यस वर्ष 30,000 क्विन्टल सोना मनसुली र 5,000 क्विन्टल जिरा मसिनो धान खरिदको कोटा पाएकोमा जिरा मसिनोको लक्ष्य आधाभन्दा बढी पूरा भइसकेको बताउनुभयो। माघ महिनासम्म धान खरिद गरिने भएकाले यस वर्ष धान खरिदको लक्ष्य सहजै भेट्टाउने कार्यालयको दाबी छ। छोटो अवधिभित्र लक्ष्य पूरा भए केन्द्रले कोटा थप पनि गर्न सक्ने सम्भावना रहेको कुशवाहाको भनाइ छ। कम्पनीले जिरा मसिनो धान प्रति क्विन्टल 2,900 रुपियाँ र सोना मनसुली धान प्रति क्विन्टल 2,885 रुपियाँमा खरिद गरिरहेको छ। यस अवधिमा कार्यालयले 50 बढी किसान र व्यापारीको धान फिर्ता गरेको छ। कुशवाहाका अनुसार भिजेको दाना नभएको धान फिर्ता भएको हो। यसैगरी किसान बनेर धान बिक्री गर्न ल्याएका व्यापारीहरूको धान पनि फिर्ता भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको उक्साहटमा संसद भवन क्यापिटल बिल्डिङमा हिजो दंगा भड्किएको भन्दै प्रजातन्त्र पक्षधर नेताहरूले ट्रम्पलाई राष्ट्रपति पदबाट हटाउन आग्रह गरेका छन्। सभामुख नेन्सी पेलिसीले राष्ट्रपतिलाई अयोग्य ठहर्याउन संविधान संशोधनको प्रक्रिया अघि बढाउन उपराष्ट्रपति माइक पेन्सलाई आग्रह गर्नु भएको छ। राष्ट्रपतिलाई महाभियोग लगाउने प्रक्रिया सुरु गर्ने समेत उहाँले प्रतिबद्धता जनाउनु भएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकी कांग्रेसमा सांसदहरूले गत नोभेम्बरमा भएको राष्ट्रपतीय निर्वाचनबाट चुनिएका जो बाइडेनको जित पुष्टि गर्न छलफल गरिरहेका बेला ट्रम्प समर्थकहरू क्यापिटल बिल्डिङभित्र प्रवेश गरेर हिंसात्मक प्रदर्शनका साथै तोडफोड गरेका थिए। सो क्रममा प्रदर्शनकारी र प्रहरीबीच झडप पनि भएको छ। वाशिंटन डीसीमा भएको प्रदर्शनका क्रममा चलेको गोली लागि 4 जनाको मृत्यु भएको थियो। 15 प्रहरी घाइते भएका थिए। घाइते प्रहरी मध्ये आज 1 जना महानगरीय प्रहरी अधिकारीको मृत्यु भएको छ। सन् 2020 4 वर्ष यताकै गर्मी वर्षका रूपमा दर्ज भएको छ। युरोपेली संघको उपग्रहको तथ्याङ्क अनुसार सन् 2016 यता 2020 गर्मी वर्षको रूपमा मापन गरिएको हो। कोपर्निकस जलवायु परिवर्तन सेवाका अनुसार गत वर्षको तापक्रम दीर्घकालीन औसतभन्दा 1.25 डिग्री सेल्सियस बढी मापन भएको थियो। आर्कटिक र साइबेरियाको अभूतपूर्व तातो तापले समग्र तापक्रम बढेको वैज्ञानिकहरूको तर्क छ। गत 12 महिनाको अवधिमा युरोपको तापक्रमले पनि रेकर्ड कायम गरेको थियो। सन् 2019 को तुलनामा सो अवधिमा युरोपको तापक्रम 0.4 डिग्री सेल्सियस बढी मापन गरिएको छ। गत डिसेम्बरमा विश्व मौसम संगठनले 2020 3 वर्ष यताकै सबैभन्दा बढी गर्मी वर्षको रूपमा रहने भविष्यवाणी गरेको थियो। अब खेल प्रसङ्ग। नेपाल क्रिकेट संघ क्यानले आगामी माघ 2 गतेबाट हुने प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको छ। 3वटा विभागीय सहित 10 टिम सहभागी प्रतियोगिताको सेमिफाइनल माघ 14 र 15 गते तथा फाइनल माघ 17 गते हुनेछ। लीग चरणका 20 सहित प्रतियोगितामा कुल 23 खेल हुनेछन्। दुवै सेमिफाइनल र फाइनल सहित कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 14 तथा मुलपानी क्रिकेट मैदानमा 9 खेल हुने क्यानले जनाएको छ। त्रिभुवन आर्मी क्लब, सशस्त्र प्रहरीको एपीएफ क्लब, प्रदेश 1 गण्डकी प्रदेश र कर्णाली प्रदेश समूह ए मा परेका छन् भने नेपाल पुलिस क्लब प्रदेश 2, बागमती प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशलाई क्यानले समूह बी मा राखेको छ। दुवै समूहबाट शीर्ष 2 मा रहने टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिताको उद्घाटन खेलमा माघ 2 गते त्रिवी क्रिकेट मैदानमा त्रिभुवन आर्मी र गण्डकी प्रदेश बीच प्रतिस्पर्धा हुनेछ। अस्ट्रेलिया विरुद्धको तेस्रो टेस्टको पहिलो इनिङ्समा इन्डियाले ओपनर द्वयलाई सस्तैमा गुमाएको छ। अस्ट्रेलियालाई 338 रनमा अल आउट गर्दै आफ्नो पहिलो इनिङ्स थानेको इन्डियाले दोस्रो दिनको खेलको समाप्तिमा 2 विकेट गुमाएर 96 रन बनाएको छ। झण्डै 13 महिनापछि टेस्ट टोलीमा फर्किएका रोहित शर्मा 26 रनमा आउट भए भने शुभमन गिलले अर्धशतक बनाए। चतेश्वर पुजारा र क्याप्टेन अजिङ्क्य रहाणे नट आउट छन्। जोस हाजलवुड र प्याट क्युमिन्सले समान 1 विकेट लिएका छन्। यसैगरी 2 विकेटको क्षतिमा 166 रनबाट आज दोस्रो दिनको खेल थालेको अस्ट्रेलिया 338 रनमा अल आउट हुन पुग्यो। स्टेफन स्मिथले 131 र मार्नुस लाबुस्चेनले 91 रन बनाएको
अस्ट्रेलियाको इनिङ्समा विल पुसोभिस्कीको नाममा 62 रन रह्यो। रविन्द्र जडेजाले 4 तथा जसप्रीत बुमराह र नवदीप सैनीले समान 2 विकेट लिए। 4 म्याचको सिरिज 1-1 को बराबरीमा छ। एफए कप फुटबलमा तेस्रो चरणका खेल आज सुरु हुँदैछ। पहिलो दिन आज विभिन्न 2 खेल हुनेछ। आज लिभरपुल र एस्टर्न भिल्ला तथा वेल्भरह्याम्पटन र क्रिस्टल प्यालेस बीच प्रतिस्पर्धा हुनेछ। दुवै खेल नेपाली समयअनुसार राति 1:30 बजे सुरु हुनेछ। एस्टर्नको मैदान भिल्ला पार्कमा हुने खेलमा लिभरपुल सहज जित निकाल्दै चौथो चरणमा स्थान बनाउने योजनामा छ। एस्टर्नलाई घरेलु मैदानको फाइदा रहनेछ। एफए कपको तेस्रो चरण अन्तर्गत भोलि 20 खेल हुनेछन्। अवस्था कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। बासु र तेजेन्द्र बिदा भयो। नमस्कार।